ल सर यो रेन्ट एक्सपेन्सेस भनेछ होइन सर, अनि सेल्स पर्सन कार भनेर भनेछ कि सर, यो के हो सर? रेन्ट एक्सपेन्सेस भनेछ हजुर, सेल्स पर्सन्स कार भनेर भनेछ के? त्यो सेलिङ एक्सपेन्समा जान्छ सेल्स पर्सनको कारको रेन्ट भनेपछि। ए हुन्छ हुन्छ। तिमीले यसो हुन्छ नि त कहिले हामीसँग भेहिकल नभयो भने भेहिकल भएन भने के गर्छ हामी रेन्टमा लिन्छौँ सर, भाडामा लिन्छौँ। त्यही त हो। अब यहाँ हेर है कारको भाडालाई रेन्ट त नभन्नुपर्ने हो, फेयरहरू यो हुन्छ होइन कि अब कार लिजमै लिएको हुन्छ। तिमीले के भन्यो फेरि भन त। सर यो क्वेसनमा यस्तो भनेको थियो कि सर, यो प्रब्लम 26 को अल्टरनेटिभ हो कि सर, अनि यसमा चाहिँ तपाईँको रेन्ट एक्सपेन्सेस अनि त्यसपछि ड्यास तपाईँको सेल्स पर्सन्स कार भन्नु भनेछ कि। त्यसो भए त्यो सेलिङ नै हो, त्यसो भए त्यो सेलिङ नै हो। ड्यास गरेर छैन होइन, ड्यास गरेर छैन होइन, ड्यास गरेर भने भएन भयो अब भन्छन् ल। अब हाम्रो यो Chapter 4 Income Measurement and Accrual Accounting कुरो सुन। यो हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ है, र यहाँ यो कोर्समा सबभन्दा लेन्थ च्याप्टर भनेको यही हो, कुरो बुझ्यौ। च्याप्टर नामै छ इन्कम मेजरमेन्ट एन्ड एक्रुअल एकाउन्टिङ। इन्कम मेजरमेन्ट एन्ड एक्रुअल एकाउन्टिङ। इन्कम मेजरमेन्ट भनेर बुझ्छौ नि, इन्कम कति हो कुरो बुझ्यौ। सबै कुरा हामीले रिसिभ गर्ने बित्तिकै इन्कम हुँदैन, मैले कुनै कुरा एडभान्समा लिए त्यो इन्कम हुँदैन, यो त मेरो लायबिलिटिज बन्छ, कुरो बुझ्यौ। त्यही भएर सबै रिसिभ्ड आइटम, कतिपय रिसिभ्ड आइटमहरू हाम्रो इन्कममा हुन सक्छन्। इन्कमको मेजरमेन्ट एन्ड एक्रुअल एकाउन्टिङ। हाम्रो एकाउन्टिङ दुईटा छ, एउटा क्यास बेसिस एकाउन्टिङ, अर्को एक्रुअल बेसिस एकाउन्टिङ। यो च्याप्टरमा हामीले क्यास बेसिस भन्दा एक्रुअल बेसिसको एकाउन्टिङ बढी पढ्नुपर्छ, कुरो बुझ्यौ। अब कतिलाई थाहा होला एक्रुअल बेसिस एकाउन्टिङ भनेको। कतिपय क्रेडिट ट्रान्जेक्सन पनि हाम्रो के हुन्छ, इन्कम र एक्सपेन्सेस हुन्छ। हामीले कुनै काम कुनै जब पर्फर्म गरौँ, त्यहाँबाट त्यो पैसा चाहिँ पाएको छैन, काम चाहिँ कम्प्लिट भइसक्यो, पर्फर्म गऱ्यौँ। अब त्यति बेला हामीले त्यहाँ रेभेन्यू रियलाइज गर्छौँ, कुरो त्यसलाई रेभेन्यू भनेर हामीले अर्न भनेर के गर्छौँ त हामी इन्कम स्टेटमेन्ट रेकर्ड गर्छौँ। र अब यहाँ इन्कम मेजरमेन्ट भएकोले यहाँ सबभन्दा पहिला हामी रेभेन्युज भनेको बुझ्नु पर्यो। के हो त रेभेन्युज? हामीले रेभेन्युजलाई कुनै कुरो हामीले रिसिभ गर्यो भने होइन त, amount received from sale of goods or services होइन, कुनै गुड्स सोल्ड गरौँ, सेल गरौँ, अनि कुनै सर्भिस हामीले रेन्डर गर्यौँ, त्यहाँबाट आएको जुन पैसा हुन्छ नि, रिसिभ गरेको पैसालाई के भन्छ हामी रेभेन्युज भन्छौँ, कुरो बुझ्यौ। त्यही कुरालाई यसरी पनि भन्न सकिन्छ क्या, त्यही कुरालाई inflows of assets or settlement of liabilities from delivering or producing goods, rendering services, or conducting other activities. बुझ्यो यो भनेको inflow of assets or settlement of liabilities from delivering or producing goods, rendering services, or conducting other activities. यो पनि रेभेन्यू तिमीहरूको बुकमा यसरी दिएको छ, कुरो बुझ्यौ।
रेभेन्युज भनेको हामी जेनरली नर्मली हामी के बुझ्छौँ भन त नर्मली गुड्स सेल गरेर अथवा कुनै एक्टिभिटी परफर्म गरेर है अथवा हामीले सर्भिस रेन्डर गरेर त्यहाँबाट क्याश रिसिभ हुन्छ भने त्यसलाई हामी के भन्छौँ रेभेन्यू भन्छौँ होइन र अनि इन्फ्लो अफ क्याश कुरो बुझ्यौ एसेट्स भनेको त्यो कुनै अब यो क्याश मात्रै होइन अरू पनि त आउन सक्छ नि क्याश जस्तै अरू पनि त आउन सक्छ नि मैले कहीँ काम गरिदिएँ उसले मलाई मेसिनरी दियो अथवा कुनै अर्को दियो अथवा केही सामान दियो क्याशको एक्सचेन्जमा कुरो बुझ्यौ जेनरली यहाँ क्याश नै हुन्छ एसेट्स इन्फ्लो अफ क्याश और सेटलमेन्ट अफ लायबिलिटिज जस्तो सेटलमेन्ट अफ लायबिलिटिज भनेको यो के त भनेपछि मैले कुनै डेलिभरी गरिदिन्छु अथवा प्रडक्ट गुड्स के अरे यो गुड्स म दिन्छु सोल्ड गर्छु अथवा म कुनै सर्भिस दिन्छु अथवा म कुनै अरू काम गरिदिउँला अरू कुनै काम गरिदिउँला भनेर मैले अगाडि नै पैसा पाएको थिएँ एडभान्स इन्कम कुरो बुझ्यो मैले कुनै पैसा अगाडि नै पाएको थिएँ अब म जब काम गर्दै गएँ मेरो त्यो जब मैले त्यो काम कम्प्लिट गरेँ तब मैले के भन्छु अब मेरो लायबिलिटिज रहेछ एडभान्स इन्कम त मेरो के हुन्छ लायबिलिटिज हुन्छ नि होइन र एडभान्स इन्कम मेरो लायबिलिटिज हो कि होइन हो त्यो लायबिलिटिज जब मेरो अब त्यो काम कम्प्लिट भएपछि सेटल हुन्छ नि हो त्यो मेरो रेभेन्यू बन्छ कुरा बुझ्यौ मैले कसैलाई के काम गरिदिन्छु भनेर मैले अगाडि नै पैसा पाएको थिएँ द्याट इज लायबिलिटिज अनि त्यो मैले जब काम कम्प्लिट गरेँ तब त्यो मेरो लायबिलिटिज के हुन्छ सेटल हुन्छ नि हो त्यो रेभेन्यू भन्छ त्यति बेला मेरो त्यही भएर एडभान्स इन्कम अर्न्ड के कुरो बुझ्यो ए बुझिन्छ यो रेभेन्यूको inflow of assets or settlement of liabilities from delivering or producing goods, rendering services, or conducting other activities. Your revenue. बुझियो बुझियो सर यो इन्फ्लो अफ एसेट्स भनेर बुझ्यो नि क्याश आउनु सेटलमेन्ट अफ लायबिलिटिज भनेर बुझ्यो नि यति बुझ्यो भने चाहिँ अरू त सबै उतै छ नि सर इन्फ्लो अफ एसेट्समा के अरे अकाउन्ट रिसिभेबल आयो भने पनि त्यसलाई रेभेन्यू नै मानिन्छ है इन्फ्लो हुनु पर्यो आउनु पर्यो हामीसँग कुरो बुझ्यो अब यहाँ तीनटा कुरा छन् क्या एउटा मैले सामान बेचेँ तुरुन्तै र क्यासको एक्सचेन्जमा त्यो पनि मेरो रेभेन्यू मैले टाइमको आधारमा जस्तो मन्थको इन्डमा स्यालेरी रिसिभ गर्ने अनि रेन्ट रिसिभ गर्ने इन्ट्रेस्ट रिसिभ गर्ने त्यसले तुरुन्तै मैले कतिको सर्भिस दिएको भनेर भन्न सकिन्छ त मैले कतिको गुड्स दिएको भनेर भन्न सकिन्छ त तर त्यहाँबाट पनि आइरहन्छ त्यो पनि इन्कम हो अब कुनै कुरा पाउन बाँकी छ है त्यो एसेट्स हो साथसाथै त्यसले के गरेको हुन्छ रेभेन्यू जेनेरेट गरेको हुन्छ अकाउन्ट रिसिभेबल टु हाम्रो के हुन्छ त रेभेन्यू हुन्छ इन्कम हुन्छ कुरा बुझ्यो त्यही भएर त्यसको लागि हामीले रेभेन्यू रिकग्निसन यो हाम्रो प्रिन्सिपल बुझ्नुपर्छ revenues are recognized in the income statement. Revenues are recognized in the income statement when they are realized, realizable, and earned. जब कुनै रेभेन्यू जब हामीले रियलाइज गर्छौँ त्यो रियलाइजेबल हुन्छ र त्यसलाई अर्न गर्छौँ भने त्यति बेला हामीले यो रेभेन्यू हो भनेर इन्कम स्टेटमेन्टमा लेख्छौँ क्या कुरा बुझ्यो अब रेभेन्यू रियलाइज्ड भने के त revenues are realized when goods or services are exchanged for cash or claims to cash usually at the time of sale
कुरा बुझ्यो हामीले कुनै सामान बेच्यौं नि त्यहीबाट हामीले तुरुन्तै क्यास आयो त्यो के हो त्यो रेभेन्यू रियलाइज गरेको हामीले त्यो इन्कम स्टेटमेन्टमा जान्छ कुनै कुरा पाउन बाँकी छ त्यो रियलाइजेबल हुन्छ त्यो पनि इन्कम स्टेटमेन्ट जान्छ इन सम केसेस revenues is earned continuously over time in these cases a product or services is not delivered at a specific point in time instead the earning process takes place with the passage of time for example rent received interest received हामीले सामान बेचे जसरी अहिले नै क्याशमा हामीले यतिको हामीले सामान दिएको थियौं त्यहाँबाट यति रेभेन्यू भयो भनेर हामीले गर्छौ त रियलाइज गर्छौ त त्यसरी मेरो इन्भेस्टमेन्ट कति थियो त्यहाँ इन्ट्रेस्ट मैले कति आयो कुरा बुझ्यौ रेन्ट रिसिभ्ड इन्ट्रेस्ट रिसिभ्ड यो पनि त हाम्रो के हो रेभेन्यू कुरा बुझ्यौ यिनीहरू गुड्स सोल्ड यो भन्दा पनि टाइमको आधारमा आउँछ मन्थली बेसिस विकली बेसिस त्यही भएर हामीले इन्कम स्टेटमेन्टमा ती रेभेन्यूजलाई मात्र हामीले रिकग्नाइज गर्छौं अथवा लेख्छौं रेकर्ड गर्छौं जुन चाहिँ हामीले रियलाइज गरेको रियलाइजेबल र अर्न गरेको हुन्छ रेन्ट रिसिभ भयो भने हामीले अर्न गरेको गुड्स सोल्ड गरेको भने त्यो रियलाइज गरेको कुरा बुझ्यौ टाइम पासेसँगै हामीले के गरेको त अर्न गरेको हो नि त टाइम भयो कमायौं अर्न गर्यौं अनि गुड्स सोल्ड गर्यौं त्यहाँबाट पनि आयो त्यो रियलाइज्ड हो रियलाइजेबल अर्न के हुन्छ हाम्रो रेभेन्यू जुन कसैले के भन्न खोजिरहेको थियो सर मेरोमा बत्ती गएको थियो भर्खर आयो अटेन्डेन्स ल अब अटेन्डेन्सको समस्या आउँदैन के हो रोल नम्बर 10 प्रेजेन्ट लेखा छ सर ल छिट्टो भन ल छिट्टो भन अभी म ओके सर 17 सदिक 14 पनि सर ओके ल सदिक छ हो प्रेजेन्ट ल अनि 14 मोहित हो हजुर सर ओके ल अरु भन सर 26 पनि 26 प्रेजेन्ट शिवानी हैन त हजुर ओके ल प्रेजेन्ट ल अब एब्सेन्ट भनेको एकजना मात्रै छ अनुप दहाल ए बुझ्यो हैन हामीले इन्कम स्टेटमेन्टमा लेख्ने जुन छ रेभेन्यूज है त्यो के हो त भनेपछि त्यो रेभेन्यूलाई हामीले रियलाइज गरेको हुनुपर्छ रियलाइजेबल हुनु पर्यो अर्न गरेको हुनु पर्यो क्या सामान बेच्यो त्यहाँबाट आयो भने त्यो रियलाइज्ड हो टाइम पासेसँगै हामीले कुनै त्यो इनमा गएर हामीले कुनै रिसिभ गर्छौं भने त्यो अर्न्ड हो बरो बुझ्यौ देख्छ अब यो कुरा एप्रिसिएसन के हुन्छ त जस्तो ल्यान्डको भ्यालु एप्रिसिएट हुन्छ नि त त्यो हाम्रो के पर्यो त त्यो चाहिँ रेभेन्यू भन्दा नि गेन भयो नि त त्यो त हजुर गेन भयो नि त्यो त या सर तपाईले जस्तै अब प्रोडक्टमा डिस्काउन्ट पाउनु भयो कम्प्युटर किन्न जानु भयो 1 लाखको तपाईले 80,000 मा पायो भने त्यो 20,000 लाई नि त्यस्तैमा गेनमा राख्ने हो हो कुरा बुझ्यौ त्यो हामीले यहाँबाट के बुझ्नु पर्यो भने यसले यो नोटले भन्न खोजेको के हो भनेपछि गुड सोल्ड गरेर आएको पैसा रेभेन्यू हो कुनै टाइम पासेसँगै हाम्रो इन्ट्रेस्ट रेन्ट अरु डिभिडेन्ड यस्ता कुराहरु रिसिभ भयो भने त्यो रेभेन्यू हो तिनीलाई हामी के गर्छौं त इन्कम स्टेटमेन्ट राख्छौं अब त्यो डिभिडेन्ड पेड चाहिँ हामीले राख्दैनौं डिभिडेन्ड रिसिभ चाहिँ राख्छौं कुरो बुझ्यौ डिभिडेन्ड पेड चाहिँ हामीले त्यसलाई हामीले एक्सपेन्सेस भन्दा पनि त्यसलाई हामीले इन्कम के रे हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्छौं तर डिभिडेन्ड रिसिभ चाहिँ हाम्रो के हो त रेन्ट इन्ट्रेस्ट रिसिभ जस्तै डिभिडेन्ड रिसिभ पनि त्यो रेभेन्यूज भनेर हामीले के गर्छौं त इन्कम स्टेटमेन्टमा राख्छौं
बुझ्यौ सर्टकटमा के बुझौँ भने चाहिँ केही कुरा रिसिभ भयो हामीले सेल गरेर आयो यो सेल गरेकोलाई के भन्छौँ रियलाइज्ड भन्छौँ त्यही भएर हाम्रो त्यहाँ क्वेसनमै लेखेको हुन्छ नि कतिको रियलाइज्ड भ्यालु भन्छ नि त्यो भने सोल्ड भ्यालु हो क्या रियलाइज्ड भ्यालु भनेको सोल्ड भ्यालु रेन्ट अर्न्ड इन्ट्रेस्ट अर्न्ड यी कुराहरू अर्न गरिन्छन् क्या यो टर्म त हामीले युज गरेर हुन्छ नि तर हामीले यसलाई डिफाइन यो के अरे यो एक्सप्लेन पो गर्न नआएको हामीले टर्म चाहिँ हामीले युज गरेकै हुन्छ क्या युज गरेका वर्ड हुन् तिमीहरूले रियलाइज्ड भ्यालु भनेको नदेखेको हो र योभन्दा अगाडिको च्याप्टरमा पनि थियो रियलाइज्ड त्यो भनेको सेल्स भ्यालु हो क्या सेल गरौँ नि रियलाइज त्यहाँबाट आउनु बाँकी छ भने त्यो रियलाइजेबल अनि कुनै कुरा हामीले टाइम पाससँग के गरौँ अर्न गऱ्यौँ भने चाहिँ के अरे हामीले रिसिभ गऱ्यो भने चाहिँ त्यो क्रेडिटमा आउँछ भने त्यो अर्न्ड हो कुरा बुझ्यौ भन्छौँ नि हामीले मन्थ जस्तो हामीले 30 कुनै पनि मन्थको हाम्रो 30 डेटमा के गर्छ हामीले रेन्ट रिसिभ गर्छौँ भने चाहिँ 20 मा हामीले के भन्छौँ अर्न भएको छैन भन्छौँ 30 मा गएर के हुन्छ रिसिभ हुन्छ त्यो अर्न हो भन्छौँ अब त मेरो अर्न भयो यो मैले अर्न गरेको अब तिम्रो कहाँ हो र भन्छौँ अर्को छ क्याश बेसिस अफ एकाउन्टिङ क्याश बेसिस अफ एकाउन्टिङ अब यो क्याश बेसिसमा हामीले यो रेभेन्यूलाई कति बेला रिकग्नाइज गर्छौँ कुन केसमा रेभेन्यू भएको भनेर भन्छौँ हामी एक्रुअल बेसिसमा कस्तो केसमा हामीले रेभेन्यू भयो भन्छौँ एक्सपेन्सेस भयो भन्छौँ यो त एकाउन्टिङ हो नि त क्याश बेसिसमा के हुन्छ भने जति बेला हामीले क्यास रिसिभ गर्यौँ कुरा बुझ्यौ त्यो काम कम्प्लिट भएको होस् अथवा एडभान्समा आएको होस् मतलब भएन क्याश बेसिसले क्यास रिसिभ हुने बित्तिकै त्यो मेरो रेभेन्यूज भयो भन्छ मैले क्यास पेड गरेँ नि एडभान्समा पेड गरेँ अरूमा गरेँ मैले क्यास पेमेन्ट गरेँ भने त्यो मेरो एक्सपेन्सेस मान्छ क्याश बेसिस अफ एकाउन्टिङ यो एकाउन्टिङ त्यति युज हुँदैन क्या तर एक्रुअल बेसिस एकाउन्टिङले के भन्छ भने अ सिस्टम अफ एकाउन्टिङ इन व्हिच रेभेन्यूज आर रिकग्नाइज्ड व्हेन अर्न्ड अर रियलाइज्ड जुन यो माथिको रिकग्निसन प्रिन्सिपल थियो त्यो चाहिँ एक्रुअल बेसिसको A system of accounting in which revenues are recognized when earned or realized, and expenses are recognized when incurred. कति बेला रेभेन्यू भयो भन्छ त जति बेला त्यो हामीले त्यो रेभेन्यू अर्न गर्यो अर रियलाइज गर्यो अनि कति बेला हाम्रो एक्सपेन्सेस भएको मान्नु पर्छ त भनेपछि है हामीले एक्सपेन्सेस भएको कति बेला मान्नु पर्छ त भने जब हामीले त्यो एक्सपेन्सेसलाई इन्कर गर्छौं अगाडि पेमेन्ट होइन कि इन्कर गर्छौं एक्सपेन्सेसलाई कुरा बुझ्यौ ठीक छ एक्सपेन्सेस इन्कर गर्यौं त्यो हाम्रो एक्सपेन्सेस हो पेमेन्ट होइन त्यो अगाडि नै पेमेन्ट गर्यो अथवा पेमेन्ट गर्यो भने त्यो हाम्रो एक्सपेन्सेस नहुन सक्छ एक्रुअल बेसिसमा पेमेन्ट गरेको एडभान्समा पेमेन्ट गरेको नहुन सक्छ तर इन्करै गर्यो हामीले पुरा बुझ्यौ त्यो इन्कर नै गरेको हो भने चाहिँ त्यति बेला त्यो एक्सपेन्सेस हुन्छ तर क्याश बेसिसमा अ सिस्टम अफ एकाउन्टिङ इन व्हिच रेभेन्यूज आर रिकग्नाइज्ड व्हेन क्याश इज received and expenses are recognized when cash is paid. Cash पायो revenues हो cash तिरौं त्यो expenses हो भन्छ इन्कर को रियलाइज अर्न को कुरै छैन तर एक्रुअल बेसिसमा के हुन्छ क्याश आओस् नआओस् हामीले पेमेन्ट गरोस् नगरोस् इन्कर गरौं एक्सपेन्सेस हो अर्न गर्यो अर रियलाइज्ड भयो भने त्यो रेभेन्यूज डिफरेन्स थाहा पायो यसको डिफरेन्सलाई मैले यो बुकमै भएको फोटो हो के मसँग त्यो पुरानो बुक छ के 7th हो कि 5th एडिसनको त्यो स्लाइड के रे पीडीएफ फाइल छ के त्यहाँबाट लिएको थिए मैले यो पानीको तिमीहरुको बुकमा छ है व्हेन इज रेभेन्यू रिकग्नाइज
कति बेला रेभेन्यू रिकग्नाइज गर्ने त? जुलाई 24 मा के गर्यो? एउटा कन्ट्र्याक्टमा साइन गर्यो, नो रेभेन्यू एक्ट। साइन गर्ने बित्तिकै हाम्रो अहिलेसम्म रेभेन्यू भएको छैन। जुलाई 25 मा हाउस इज पेन्टेड, पेन्ट नै गर्यो, एक्युरल बेसिसले होइन, हाउस इज पेन्टेड, काम त कम्प्लिट भयो नि। अनि एक्युरल बेसिसले यहाँ के भन्छ त? जुलाई 25 मै रेभेन्यू रिकग्नाइज गर्छ। अनि कस्टमर्स पे फर जब, हाम्रो जुन जसको लागि काम गरिरहेको थियो नि उसले पेमेन्ट गर्यो कहिले? अगस्त 25 मा हो। क्यास बेसिसले अगस्तमा गएर रेभेन्यूज भन्छ, किनकि यो डेटमा आएर रिसिभ भयो नि त। अनि एक्युरल बेसिस एकाउन्टिङले जुलाई 25 मै काम कम्प्लिट हुने बित्तिकै के भन्छ? रेभेन्यूज भन्छ। कुरा बुझ्यौ? ठिक छ। र अनि यो साइन हुने बित्तिकै रेभेन्यूज भएको हुँदैन भन्छ। न क्यास बेसिसले भन्छ न एक्युरल बेसिसले भन्छ, कन्ट्र्याक्ट साइन हुने बित्तिकै। बुझ्यो यो फिगरको मिनिङ? ल भन, एक्युरल बेसिसमा रेभेन्यू रिकग्निसन कुन डेटमा भन्छ हामीले? कुन डेटमा भन्नु छ? When is revenue recognized? Under accrual basis accounting. तपाईँको 25 मा 25 मा, किनकि त्यहाँ काम कम्प्लिट भयो तर रिसिभ त गरेको छैन नि। फेरि रिसिभ भएको क्यास पैसा आएको छ त? यहाँ क्यास त कहिले रिसिभ हुन्छ त? अगस्त 25 भएर। तर पनि हाम्रो यहाँ एक्युरल बेसिसले के भन्छ? रेभेन्यूज हो भन्छ। अनि क्यास बेसिसले रेभेन्यू कति बेला कुन डेटमा गएर भन्छ रेभेन्यूज भयो भनेर? अगस्त 25 मा सर हो। अब काम त यहाँ कम्प्लिट भएको थियो, उसले काम कम्प्लिटसँग मतलब गर्दैन क्या क्यास बेसिसले। क्यास बेसिसले के भन्छ? क्यास रिसिभ र हाम्रो क्यास पेमेन्ट कहिले भयो त्यो डेटमा इन्कम र हाम्रो रेभेन्यू र एक्सपेन्डिचर हुन्छ। तर बेसिसले के भन्छ? क्यास कहिले आउँछ कहिले जान्छ त्योसँग मतलब भएन, जब परफर्म भयो कि भएन, काम कम्प्लिट भयो कि भएन। कुरा बुझ्यो? ठिक छ। अब यो तीनटाको बेसमा हाम्रो क्वेसनहरु छन् हेर। यति बुझ्यो हैन? रेभेन्यूज अनि एक्युरल बेसिसमा के हुन्छ, क्याश बेसिसमा के हुन्छ, रेभेन्यू प्रिन्सिपलले के भन्छ? रेभेन्यू रिकग्निसन प्रिन्सिपलले हामीले रेभेन्यूज भनेको कति बेला मान्छौँ र रेभेन्यूज भनेको के हो? हामीले पढेको तीनटा पोइन्ट थियो। एउटा यो बेसिस अफ एकाउन्टिङ, क्याश एन्ड एक्युरल। अर्को रेभेन्यू रिकग्निसन प्रिन्सिपल। अर्को रेभेन्यूज। अब मलाई भन्नु त, ल भन। वरुणले भन्छ ल, वरुण भन त के हो रेभेन्यूज? हेलो भन रेभेन्यू। वरुण भन त रेभेन्यूजलाई कसरी एक्सप्लेन गर्छ भन त? रेभेन्यूज भनेको के त? हेलो सुनिरहेको छैन? मेरो साउन्ड गइरहेछ नि क्या हो? ए ल त्यसो भए यो शिवानीले भन्छन् ल। शिवानी भन त नानी रेभेन्यूज भन त शिवानी। ल म तिमीलाई स्क्रिन पनि डिस्प्ले गरिदिन्छु ल। शिवानी छैन। मोहित जोशी। मोहित त्यो त कोही पनि बोल्दैन त। ए अरूले सुनिरहेको छ कि मेरो इन्टरनेटमै प्रब्लम हो? सुनिरहेछन् सर। त्यही त नि।
अनि ल त्यसो भए अनुपले भन त हजुर सर हजुर हजुर ल भन त हामीले जबसम्म भन्दैनौँ नि बोल्दैनौँ नि कुनै कुरा एक्सप्लेन गर्दैन भने तबसम्म हामीले सिक्दैनौँ के एकदम ठिक हो सर यो कुरो हामीले नबुझेको पनि होइन रेभेन्युज भनेको सबैलाई थाहा छ कुनै कुरा पायो भने चाहिँ त्यो रेभेन्यू हाम्रो लागि एकदम सिम्पल टर्महरू हुन् के तब यसलाई चाहिँ हामीले एकदम टेक्निकली हेरेको हो क्या अब मलाई भन रेभेन्युजको बारेमा भन त ल रेभेन्युज अनुप रेभेन्युज के हो होइन रेभेन्युजलाई कसरी हामीले मेजर गर्छौँ आइडेन्टिफाई गर्छौँ बरोबर रेभेन्यू रिकग्निसन हामीले कसरी गर्छौँ त्यसको प्रिन्सिपल के छ यसको बारेमा भन्नु त छिट्टो विदिन 2 मिनट्समा तिमीलाई म 2 मिनट्सको टाइम दिन्छु अनुप तिम्रो अगाडि स्क्रिन पनि छ यस सर म भन्छु सर रेभेन्यू भनेको चाहिँ इन्कम जेनेरेटेड बाइ सेल्स हो ठिक छ अनि रेभेन्यू अरू के हुन्छ सर अरू के भन्नुपर्ने भन्नु त सर अनि मलाई पहिला रेभेन्यूको मिनिङ भन अनि त्यसपछि रेभेन्यू रिकग्निसन प्रिन्सिपलको बारेमा भन अनि एकाउन्टिङ बेसिस यो हाम्रो क्याश बेसिस अफ एकाउन्टिङ र एक्रुअल बेसिस अफ एकाउन्टिङको बारेमा पनि भन एक्सप्लेन गर के यो कहिले पढाएको थियो सर हामीले एक्सप्लेन दिस पोइन्ट्स अहिले भर्खर एकैछिन भन्दा कसरी भन्नु सर तिमी के अहिले भर्खर आएको हो होइन सर अघि नै आएको तर ब्रिफली नै एकदमै बुझेको तरिकाले एक्सप्लेन गर्न त मैले नि फेरि दोहोऱ्याएर हेर्नुपर्छ नि त सर त्यसो भए ठिक छ अनि ल अंशुले भन त ल अलिकति एक्सप्लेन गर त अंशु रेभेन्यू भनेको चाहिँ तपाईको सर के अरे अब तपाईले लेखेको हिसाबले चाहिँ नि एसेट्स आएको अनि लायबिलिटी सेटल भएकोलाई चाहिँ तपाईले रेभेन्यू भनेर लेख्नु होला जो लायबिलिटी सेटल यो लायबिलिटी सेटल भएको भन्यो नि हैन कुरा बुझ्यौ हजुर मैले डिस्कस गर्न खोजेको पोइन्ट यो हो क्या लायबिलिटी मैले कुनै जस्तो मैले कुनै लोन पेमेन्ट गरे ल लोन पेमेन्ट गरे हजुर भनेपछि त्यो मेरो इन्कम हो त रेभेन्यू हो त हजुर हो सर हैन सर होइन नि अरूले आफ्नो लायबिलिटी चाहिँ यो लायबिलिटिज भनेको यो एकदमै लिमिटेड लायबिलिटी हो क्या यो कुन लायबिलिटिज भनेको हो भने जुन एडभान्स रिसिभ के हुन्छ भन त एडभान्स रिसिभ लायबिलिटी भयो सर एडभान्स रिसिभ क्या एडभान्स पेमेन्ट होइन एडभान्स रिसिभ के हुन्छ त्यो लायबिलिटी भयो हो अब तिमीले काम गर्दै गर्यौ त्यो एडभान्स रिसिभ तिम्रो के हुँदै जान्छ त घट्दै जान्छ सर हो अर्न हुँदै जान्छ नि अर्न हुँदै जान्छ नि त हजुर सर हो त्यो के हो त रेभेन्यूज हो भनेको हो क्या लायबिलिटिजको सेटल हुनु त्यो लायबिलिटिजलाई भनेको हो क्या यहाँ कुरा बुझ्यौ अनि कुनै अब त्यो हाम्रो त्यो लायबिलिटिज कहाँ हुन्छ त भनेपछि फ्रम त्यो लायबिलिटिज केबाट जेनेरेट भएको हो त त्यो लायबिलिटिज भने फ्रम डेलिभरिङ अर प्रोड्युसिङ गुड्स अर रेन्डरिङ सर्भिसेस भोलि म सर्भिस दिउँला भोलि म तिमीलाई गुड्स दिउँला अथवा गुड्स डेलिभर गरिदिउँला म प्रोड्युस गरिदिउँला अथवा कुनै म अरू काम कन्डक्ट गरिदिउँला भनेर जुन हामीले लायबिलिटिज जेनेरेट भएको थियो नि हो त्यो लायबिलिटिज सेटल गर्नलाई अरू लायबिलिटिज होइन नि त केबाट जेनेरेट भएको लायबिलिटिज हो डेलिभरिङ अर प्रोड्युसिङ गुड्स रेन्डरिङ सर्भिसेस अर कन्डक्टिङ अदर एक्टिभिटिज होइन र हो त्यो लायबिलिटिजको सेटलमेन्ट अब त्यो लायबिलिटीलाई हामी के भन्छौँ एडभान्स इन्कम भन्ने त हो नि भोलि म तिमीलाई सामान दिउँला भनेर अथवा तिमी डेलिभर गरिदिउँला भनेर मैले कुनै पैसा ल्याएँ त्यो लायबिलिटी होइन मेरो भोलि म कुनै सर्भिस दिउँला भनेर मैले के गरेँ कुनै पैसा रिसिभ गरेँ आज एडभान्स रिसिभ होइन थियो
अनि म भोलि तिमीलाई कुनै अरू एक्टिभिटिज के रे कन्डक्ट गर्दिउँला तिम्रो अरू काम गर्दिउँला भनेर मैले कुनै एडभान्समा पैसा लिन्छ भने त्यो मेरो के हो लाइबिलिटिज हैन यो लाइबिलिटिज के त भनेपछि लाइबिलिटिज फ्रम डेलिभरिङ अर प्रोड्युसिङ गुड्स रेन्डरिङ सर्भिसेस अर कन्डक्टिङ अदर एक्टिभिटिज यहाँबाट दिनुभएको लाइबिलिटिजको सेटलमेन्ट गर्यो भने त्यो हाम्रो रेभेन्यू बन्छ हो यहाँबाट आएको जुन एसेट छ क्यास छ कुनै एसेट छ भने त्यसको इन्फ्लो नै त्यो त हाम्रो रेभेन्यू छ बुझ्यो मैले भनेको बुझिन्छ यो कम्प्लिट मिनिङ छ क्या यसमा ठीक छ सामान बेचेर अथवा सामान दिएर हामी डेलिभरी गरेर अथवा कुनै सर्भिस दिएर त्यहाँबाट आयो पैसा आयो इन्फ्लो अफ क्यास एसेट्स त्यो हाम्रो रेभेन्यू हो अनि कुनै हामीले एडभान्समा पाएका थियौँ यो पैसा डेलिभरी गर्ने अर्को गर्ने यो गर्ने भनेर त्यसको सेटल गर्यो भने त्यो के हो त अर्न गरेको अनअर्न्ड इन्कम अर्न गर्नु भनेको के हो अर्न गर्नु भनेको रियलाइजेबल अर्न भनेको त के हो रेभेन्यू रिकग्निसन हो नि त बुझ्यौ अंशु बुझेन तिमीले भन त हजुर सर के रहेछ भन त लाइबिलिटिज कुन लाइबिलिटिज सेटल गरेको भन त सर जस्तै हामीले पहिला नै के रे पाइसकेको इन्कमलाई चाहिँ नि यसले लायबिलिटिज भनेको सर हो एक्ज्याक्टली प्रिपेड रेभेन्यू जस्तै प्रिपेड रेभेन्यू हैन प्रिपेड इन्कम प्रिपेड भन्दा नि एडभान्स रेभेन्यू अथवा एडभान्स है एडभान्स इन्कम भयो हैन अथवा एडभान्स रेभेन्यू भयो अनि एडभान्सलाई के भन्छ अनअर्न्ड रेभेन्यू भन्छौँ नि अनअर्न्ड रेभेन्यू हैन त हो त्यो लायबिलिटीलाई भनेको हो क्या त्यही भएर त क्लियरली छ नि त लायबिलिटिज फ्रम डेलिभरिङ अर प्रोड्युसिङ गुड्स रेन्डरिङ सर्भिसेस कन्डक्टिङ अदर एक्टिभिटिज कुरो बुझ्यौ योबाट हुने लायबिलिटिजको सेटल र यहाँबाट आउने पैसालाई हामी के भन्छौँ रेभेन्यूज भन्छौँ नि त हजुर सर त्यही होइन र मिनिङ त क्लियर छ नि त इन्फ्लो अफ एसेट्स अर सेटलमेन्ट अफ लायबिलिटिज फ्रम डेलिभरिङ अर प्रोड्युसिङ गुड्स अर रेन्डरिङ सर्भिसेस कुरो बुझ्यौ तिमीहरूले के बुझ भने अनअर्न्ड इन्कम जुन एडभान्स इन्कम छ नि त्यसलाई अर्न गर्ने भने के रेभेन्यू हो नि अनि कुनै गुड्स हामीले सोल्ड गर्यौँ सर्भिस प्रोभाइड गर्यौँ रेन्डर गर्यौँ त्यहाँबाट हामीले कुनै पैसा आउँछ भने त्यो पनि हाम्रो के हो रेभेन्यूज हो सर भनौँ न त्यति मात्र भनिदियो न पुगिहाल्यो नि यो मिनिङलाई कभर गरिहाल्यो नि होइन र कुरो बुझ्यौ सामान बेचेर आएको पैसा अनि सामान भोलिको दिनमा सामान बेच्ने गरेर जुन हामीले पैसा रिसिभ गरेका थियौँ नि हो त्यो अनअर्न्ड एडभान्स इन्कमलाई अर्न गऱ्यौँ एडभान्स इन्कमलाई अर्न गऱ्यो भने त्यो पनि के हो रेभेन्यूज हो सामान बेचेर आएको पैसा एडभान्स इन्कमलाई अर्न गरेको पैसा के अरे एमाउन्ट त्यो नै के हो त हाम्रो रेभेन्यूज अब रेभेन्यू रिकभरी प्रिन्सिपलले के भन्छ त भनेपछि है अब हामीले रेभेन्यूलाई त्यति बेला मात्रै रिकग्नाइज गर्छौँ इन्कम स्टेटमेन्टमा अथवा रिपोर्टेड गर्छौँ जब त्यो रियलाइजेबल र अर्न हुन्छ कुनै रेभेन्यूज अर्न गर्यौँ रियलाइज गर्यौँ है रियलाइजेबल भयो भने त्यो चाहिँ रेभेन्यू हो भनेर इन्कम स्टेटमेन्टमा हामीले के अरे रिपोर्टेड गर्छौँ कुरो बुझ्यौ रेभेन्यू के अरे हाम्रो रेभेन्यू रिकग्निसन प्रिन्सिपल त्यही भन्ने हो कुनै रेभेन्यू रियलाइज गर्यो रियलाइजेबल भयो अथवा अर्न गर्यो भने त्यो चाहिँ इन्कम स्टेटमेन्टमा रेभेन्यू भनेर राख्छौँ त्यही नै रेभेन्यू हो भन्छ अब रियलाइज भने के हो गुड सोल्ड गरेर आएको पैसा हो अनि अर्न भने के हो हामीले कुनै टाइम वेट गरेर त्यहाँबाट टाइमको इन्डमा हाम्रो कुनै पैसा हामीले रिसिभ गर्छौँ है भनेपछि त्यो के हो हाम्रो त्यो मनी अर्न गरेको हामीले जस्तो रेन्ट रिसिप्ट 1 month पिरियड को इंटरेस्ट रिसिप्ट 1 month 2 month 3 months पिरियड को 6 month 1 year को
कुरा बुझ्यो ठिक छ ए बुझिन्छ यो एकीकृत यस सर के रहेछ भन सर लायबिलिटीको कुरो लायबिलिटिज यो अब रेभेन्युजको बारेमा भनौँ न रेभेन्युज रेभेन्यू अब सर एसेटहरू इन्फ्लो भएको पनि गनिन्छ रेभेन्यूमा त्यो क्यास होस् या अकाउन्ट रिसिभेबल होस् या जे भए कुन पनि एसेट के अब सुन्नु न कुन एसेट्स केबाट आएको एसेट्स गुड प्रड्युस गरेको सर्भिस रेन्डर केबाट गरेको आएको भन त अनि अरू त्यस्तै त्यो के अरे ओ। फाइनेन्सियल एक्टिभिटीहरू कुरो बुझ्यौ त्यही त कुनै एक्टिभिटिजहरू पर्फर्म गर्दा सर्भिस दिँदा अथवा गुड्स प्रोड्युसिङ अथवा डेलिभरिङ गर्दा जुन हामीलाई क्यास इन्फ्लो हुन्छ नि त्यो नै रेभेन्यू अनि त्यो ती कामहरू गर्दाखेरि हाम्रो कुनै लायबिलिटिज क्रिएट भएको थियो लायबिलिटी जेनेरेट भएको र त्यसको सेटलमेन्टबाट पनि जुन हाम्रो मनी जेनेरेट हुन्छ त्यसलाई के भन्छ हामी रेभेन्युज भन्छ रेभेन्यू त्यो लायबिलिटिजको सेटलमेन्टबाट आउने इन्कमले के रेभेन्युज कुरो बुझ्यो रेभेन्यू रिकग्निसन प्रिन्सिपलले के भन्छ त्यो एमाउन्ट मात्रै हामीले राख्नु पर्यो त्यो एमाउन्ट मात्रै हाम्रो रिकग्नाइज हुन्छ रेभेन्यू भनेर जुन रियलाइज गर्छौँ रियलाइजेबल हुन्छ र जुन अर्न हुन्छ त्यही नै रेभेन्यू कुरो बुझ्यो बुझियो सर अब जाउँ क्वेसनमा है क्वेसन गर्दा गर्दै अहिले यसो डेफिनेसन यो मिनिङ भन्न नसकिरहेको हो होइन तर तिमीहरूले कुरो चाहिँ बुझेछौ कुनै कुरो पायौ कुनै कुरा हाम्रो पाउनु बाँकी छ भने त्यो हाम्रो त्यो काम कम्प्लिट भइसकेको छ नि त्यो इन्कम भयो होइन कुनै एडभान्स इन्कमलाई सेटल गरेपछि इन्कम भयो त्यति त हो नि खास भन्न खोजेको होइन त्यसपछि क्वेसन नम्बर 1 हेरौँ न ब्रिफ एक्सर्साइज हामीले यो गर्ने बित्तिकै ब्रिफ एक्सर्साइज आफै भइहाल्छ है त्यस्तो सजिलो छ क्या अब एक्सर्साइज 4.1 comparing the income statement and the statement of cash flows cash flow को र income statement comparison छ यहाँ on January 1 campus internet connection opened for business across the state from Upper Eastern University एउटा यो क्याम्पस इन्टरनेट कनेक्सन रहेछ एउटा बिजनेस यो के गर्ने क्याम्पसको लाइनमा है यो स्ट्रिट फ्रम अफर इस्टर्न युनिभर्सिटी यहाँबाट यो इन्टरनेट कनेक्सन दिने एउटा के गर्यो त बिजनेस गर्यो के ओपन गर्यो है द कम्पनी चार्जेस स्टुडेन्ट अ मन्थली फी 20 and $1 for each hour they are online. त्यो स्टुडेन्टहरुलाई यो अब त्यो वाइफाई जस्तो के फ्यासिलिटी दिएको रहेछ है अनि यदि तिनीहरुले स्टुडेन्टहरुको लागि हो स्टुडेन्टहरुले यदि त्यो इन्टरनेट युज गर्छन् भने मन्थली चार्ज चाहिँ कति हो रे 20 हो मन्थली अनि आवर बेसिसमा मन्थली चाहिँ 20 आउँछ अनि उले 1 आवर युज गर्छ भनेपछि त्यसको $1 को उसमा उले पेमेन्ट गर्नुपर्छ भनेपछि त यो सेमी भेरिएबल कस्ट जस्तो देखिन्छ नि त जस्तो इलेक्ट्रिसिटी हैन त अनि टेलिफोन एउटा सर्टेन अमाउन्ट हामीले तिर्नै पर्छ त्यो इन्स्टल हाम्रो त्यो गर्ने बित्तिकै त्यसपछि जति हामी कन्ज्युम गर्छौं जति हाम्रो युसेज हुन्छ त्यति नै हामीले पेमेन्ट बढी गर्नुपर्छ अब यो सर्भिस लिने स्टुडेन्टले $20 चाहिँ
मन्थली पेमेन्ट गर्नै पर्छ। अनि त्यसपछि जति उसले कन्ज्युम गर्छ नि, जति युज गर्छ नि आवरली उसले $1 को उसले पेमेन्ट गर्नुपर्छ। ड्युरिङ जनवरी 500 स्टुडेन्ट्स साइन्ड अप फर दिस सर्भिस। यो सर्भिस लिने भनेर कतिजनाले साइन गरे त? 500 students, and each will have until the 5th of the following months to pay monthly fee. सबैले कहिले पेमेन्ट गर्ने छन् त? मन्थ सकिएको अर्को महिनाको 5th मा। कुरा बुझ्यो? मन्थ सकिएको 5औं दिन, यानी कि अर्को मन्थको 5th डे मा। ठीक छ? जस्तो जनवरी हो भने चाहिँ उले यिनीहरूले फेब्रुअरी 5 मा पेमेन्ट गर्छन्। By the end of January, 200 students had paid the monthly fee. यो जनवरी को एन्ड मा चाहिँ 200 स्टुडेन्टले पेमेन्ट गरेछ 20 को रेटले। कुरा बुझ्यो? स्टुडेन्ट युजेस payable at the time connected was 3000 hours during January. जनवरी में चाहिँ जुन हाम्रो यो आवरको बेसिसको थियो नि $1 तिर्नु पर्ने, स्टुडेन्टले चाहिँ यो 3000 आवर्स युज गरेछन् र त्यो चाहिँ कति बेला पेमेन्ट गर्नुपर्छ भने पेबल एट द टाइम कनेक्टेड भयो भने चाहिँ हामीले पेमेन्ट त्यतिबेलै गर्छौं। जस्तो मैले 1 आवर को लागि लियो भने चाहिँ मैले $1 पेमेन्ट गरे, तर यो 20 नेक्स्ट मन्थ को 5th डे मा, अनि यो मन्थ मा चाहिँ 200 स्टुडेन्टले पेमेन्ट गरेछ, 500 स्टुडेन्ट टोटल साइन गरेछ। अब हाम्रो 300 स्टुडेन्टबाट 20 को रेटले अझै आएको छैन। कुरा बुझ्यो? Assume that campus uses the accrual basis of accounting. यो बिजनेसले चाहिँ accrual basis accounting को accrual basis लिएको छ, क्याश बेसिस होइन। एकाउन्टिङ प्रिपेयर accrual basis मा गर्छ। रिक्वायर्डमा छ prepare the revenue section of campus income statement for the month of January. जनवरी को रेभेन्यू कति हो त? जनवरी को रेभेन्यू इन्कम स्टेटमेन्टमा रिकग्नाइज हुने, इन्कम स्टेटमेन्टमा रिकग्नाइज गर्ने रेभेन्यू कति हो? 2 मा सोधेको छ। Prepare the cash receipt section of campus statement of cash flow for the month of January. क्याश फ्लो स्टेटमेन्टमा यो क्याश रिसिप्ट सेक्सनमा कति हुन्छ त अमाउन्ट? त्यो क्याश रिसिप्ट सेक्सनलाई प्रिपेयर गर भन्छ। त्यहाँ के कति अमाउन्ट आउला, के कुराहरु राख्नु पर्ला भन्छ। थर्डमा भन्छ इन एडिसन टु क्याश अकाउन्ट what other account will appear on the campus balance sheet at the end of January? What amount will be in this account? यो क्याश बाहेक अरु के आउन सक्छन् त ब्यालेन्स शीटमा? अरु कुन अकाउन्ट आउलान् त जनवरी को इनको ब्यालेन्स शीटमा? र अमाउन्ट कति होला? कुरा बुझ्यो? ठीक छ। यो क्याम्पस इन्टरनेट कनेक्सन एउटा बिजनेस है, अनि बिजनेस के को थियो भने चाहिँ त्यो हामीले इन्टरनेट कनेक्सन दिने एउटा स्ट्रिटमा र कम्पनीको के रे त्यो सर्भिस लिनको लागि स्टुडेन्टहरुले मन्थली 20 पेमेन्ट गर्नुपर्छ र उनीहरुले आवरली युज गर्छन् भनेपछि त्यसपछि उनीहरुको युजेसको आधारमा
आवरली $1 को उसले पेमेन्ट गर्नुपर्छ र 500 स्टुडेन्ट साइन गर्यो 500 स्टुडेन्ट साइन गरेछ किनकि उसको क्लाइन्ट कतिवटा भयो त कस्टमर कतिवटा भयो त 500 स्टुडेन्ट भयो जसमध्ये 200 स्टुडेन्टले 20 को रेटको जुन यो फी थियो मन्थली फी यो मन्थली फी चाहिँ पेमेन्ट गर्यो 200 स्टुडेन्टले अब बाँकी 300 स्टुडेन्टको के छ ड्यू छ र स्टुडेन्टले 3000 आवर्स यो जनवरीमा चाहिँ 3000 आवर्स युज गरेछन् टोटल अब उसले भन्छ रेभेन्यू सेक्सनको हाम्रो इन्कम स्टेटमेन्ट रेभेन्यू सेक्सन बनाऊ अनि क्याश फ्लो स्टेटमेन्टको क्याश रिसिभ सेक्सन बनाऊ र अनि ब्यालेन्स सिट पनि बनाऊ भन्छ ब्यालेन्स सिटमा क्याश बाहेक अरु के काउन्ट आउला त भन्न सकिन्छ भन्न सकिन्छ इन्कम स्टेटमेन्टमा के आउला भन्नु त इन्कम एन्ड एक्सपेन्स अब मलाई भन पहिला त त्यही त इन्कम एन्ड एक्सपेन्डिचर त आउँछ एक्सपेन्डिचरको कुरै छैन सबै इन्कम मात्रै छन् अब भन इन्कम स्टेटमेन्ट के आउँछ भने चाहिँ पहिला त यो 200 स्टुडेन्टबाट 20 को रेटले आएको पैसा छ होइन क्याश रिसिभड फ्रम इन्टरनेट सर्भिस एउटा त योबाट आयो मेम्बरशिपबाट आयो है यो त मेम्बरशिप मन्थली लिएको हो नि त अनि यो हामीले रिसिभेबल कति छ त यहाँ यो मन्थमा रिसिभेबल कति छ 300 इन्टु हामीले त यो इन्डमा बनाइरहेको छौँ नि जनवरीको इन्डमा रिसिभड कति छ 200 इन्टु 20 रिसिभेबल कति छ हाम्रो भन त 300 इन्टु 20 तर त्यो पनि त हामीले अन गरेको हो हैन रियलाइजेबल हो नि अनि 3000 इन्टु 1 यो पैसा पनि आउँछ तीनटा कुरा आउने भयो एउटा 3000 इन्टु 10 के 1 आवरली यति पेमेन्ट गरेको अनि 200 स्टुडेन्टको अनि हाम्रो 300 स्टुडेन्टको रिमेनिङ पैसा पनि हामीले रिसिभेबल पैसा पनि इन्कम स्टेटमेन्ट यति मात्र आउँछ क्याश रिसिभ सेक्सनमा चाहिँ क्याश रिसिभ गरेको यो 200 र यो 3000 मात्रै 200 इन्टु 20 3000 कुरा बुझ्यो ल रेभेन्यू सेक्सनमा हेर्दा उसले इन्कम स्टेटमेन्ट रेभेन्यू सेक्सन क्याम्पर यो इन्टरनेट सेक्सन इन्कम स्टेटमेन्ट फर द मन्थ अफ जनवरी मेम्बरशिप फी हाम्रो 500 स्टुडेन्ट इन्टु 20 ठिक छ अब यहाँ मैले एक्रुअल बेसिस र क्यास दुईटै लिदिए किनकि यहाँ दुईटै आउँछ अनि अनलाइन युजेस फी जसले 1 आवरली युज गर्छ नि 3000 इन्टु 1 टोटल कति रेभेन्यू हुने भयो 13000 क्याश रेभेन्यू कति क्याश 200 ले मात्रै पेमेन्ट गरेको छ अब यो कुरो तिमीले यहाँ गएर बुझ्छौ क्याश रिसिभ सेक्सन अफ यो क्याश फ्लो स्टेटमेन्ट मेम्बरशिप फी 200 स्टुडेन्टले मात्रै पेमेन्ट गरेको हो नि त क्याश त यति मात्र आएको तर यहाँ हामीले इन्कम चाहिँ कति भनेको थियौ रेभेन्यू कति भन्नु 500 स्टुडेन्टको भन्नु किनकि यो मन्थको इन्डमा त उनीहरूले के हामीले रियलाइज गरेको हुन्छ के रियलाइजेबल हुन्छ पाउन पो बाँकी हो 300 स्टुडेन्टको त कमाइ त सकेको हो नि त किनकि उनीहरूको 1 मन्थ भइसक्यो नि त र क्याश चाहिँ यति मात्रै आउँछ अनलाइन युजेस फी 3000 यो क्याश नै ब्यालेन्स सिटमा के आउँछ यो 4000 एउटा त क्याश आउने भयो अनि 3000 यो क्याश 7000 अनि अकाउन्ट रिसिभेबल जुन हामीले यो 300 स्टुडेन्ट थियो नि नेक्स्ट मन्थको 5 मा तिर्ने 300 स्टुडेन्ट 20 को रेटले 6000
केही बुझ्यो त सर यो 3 को ब्यालेन्स सिटमा अलिक कन्फ्युज भयो सर। भन त यो यसमा एउटा त क्यास एकाउन्ट के छ भन त क्यासमा क्यासमा यो त त्यही स्टुडेन्टहरुबाट कलेक्ट गर्ने भयो। हो एउटा मेम्बरशिप फी भयो जुन मेम्बरशिप फी भनेको जुन मन्थली तिर्नु पर्छ नि त उनीहरूले एउटा 4000 क्यास भयो। अर्को जुन यो 3000 छ नि यो अनलाइन युज गरेको क्या आवरली 3000 आवर पेमेन्ट गरेको के रे युज गरेको हो नि त उनीहरूले त्यहाँबाट $1 को दरले यो 3000 क्यास त कति भयो टोटल 7000 भने त क्यास ए हो सर। अनि एकाउन्ट रिसिभेबल भनेको 300 स्टुडेन्ट त अब नेक्स्ट मन्थको 5 मा दिने हो नि त्यो रिसिभेबल भएन त ए भयो सर रिसिभेबल आएको छैन। कुरो बुझ्यो ए बुझे सर। ठीक छ अब यो सोध्नु पर्यो है नत्र बोल्यो भने चाहिँ त यो मैले मात्रै भनिराखेँ भने त अब मैले बुझेको कुरा हो मैले लेखेको कुरो हो मलाई त सबै कुरो सजिलो लाग्छ क्या तिमीहरूलाई कहाँनिर को टर्म गाह्रो लाग्यो त्यो त भन्नु पर्यो क्या तिमीहरूले अब पछि यो च्याप्टर सकिने बेला सर मैले यो यहाँनिर बुझेको थिएन भन्छ क्या फेरि च्याप्टर सकेपछि मैले फेरि ब्याक हुने हो त होइन नि त अझै भन्नु पर्यो यहाँ रेभेन्यू रिकग्निसन कन्सेप्ट एउटा एक्रुअल बेसिस एकाउन्टिङ क्यास बेसिस एकाउन्टिङ यो सबै कुराहरू युज छन् क्या यहाँ हो मेरो क्लासको टाइम भइसक्यो अर्को है मैले क्लास इन्ड गरेँ है अब बाँकी भोलि डिस्कस गरौँला नि त है त हुन्छ सर। अब यो यसो हो क्या 2-3 दिनमा बल्ल सेट हुने हो क्या तिमीहरू आज तत्काललाई के कन्फ्युजन भयो जस्तो भयो भने 2-3 डेजको क्लास पछि तिमीहरूले मजाले बुझ्छौ क्या एडाप्ट हुनु पर्यो क्या पहिला त ल बाइ बाइ।